साथीहरु आजको यस भिडियोमा मैले तपाईहरुलाई जावास्क्रिप्टमा टेम्परेचर कन्भर्टर कसरी बनाउने त्यसको बारेमा बताउन गइरहेको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। र साथीहरु भिडियो सुरु गर्नुभन्दा अगाडि सबैभन्दा पहिले चाहिँ फाइनल आउटपुट हेरौं। साथीहरु यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ हामीसँग चाहिँ दुईवटा इनपुट बक्स छ। एउटा इनपुट बक्स चाहिँ अब सेल्सियसको लागि हो र अर्को इनपुट बक्स चाहिँ हाम्रो फरेनहाइटको लागि हो। अब तपाईले चाहिँ यहाँ सेल्सियसमा कुनै भ्यालु हाल्नु भयो भने जस्तै एक्जाम्पल लागि मैले चाहिँ 45 हाने, त्यसपछि तपाईले त्यहाँ देख्न सक्नुहुन्छ त्यो चाहिँ फरेनहाइटमा कन्भर्ट हुँदाखेरि जति भ्यालु हुन्छ त्यो भ्यालु चाहिँ इमिडिएटली सो हुन्छ। अब त्यसैगरी अब मैले चाहिँ के गरे भन्दाखेरि यहाँ चाहिँ -40 हाने भने त्यसपछि देख्न सक्नुहुन्छ त्यसको इक्विभ्यालेन्ट फरेनहाइट भ्यालु चाहिँ कति हो त्यो सो हुन्छ। अब त्यसैगरी मैले चाहिँ यहाँ फरेनहाइटमा कुनै भ्यालु हाने भने जस्तै मैले चाहिँ 34 हाने, त्यसपछि त्यसको इक्विभ्यालेन्ट सेल्सियस भ्यालु चाहिँ कति हो त्यो सो हुन्छ। सो आजको यस भिडियोमा हामीले चाहिँ यही प्रोजेक्ट बनाउन गइरहेका छौं। सो लेट्स बिगिन द भिडियो। साथीहरु यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ हामीसँग चाहिँ बेसिक एचटीएमएल कोड रहेको छ र यसमा चाहिँ मैले के गरेको छु भन्दाखेरि एउटा डिभ लिएको छु र त्यसलाई क्लास कन्टेनर दिएको छु। त्यसपछि मैले चाहिँ एउटा इनपुट बक्स लिएको छु, त्यसमा चाहिँ टाइप नम्बर दिएको छु। त्यसैगरी अर्को इनपुट बक्स पनि लिएको छु फरेनहाइटको लागि। र अब मैले चाहिँ अब त्यो इनपुट बक्स र जुन लेभल छ हाम्रो त्यो लेभललाई चाहिँ मैले के गरेको छु भन्दाखेरि एउटा डिभमा चाहिँ र्याप गरेको छु। अब त्यसैगरी मैले चाहिँ सीएसएस को कोड पनि अलरेडी गरिसकेको छु। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ सीएसएस को कोड। अब त्यसपछि यसमा गाह्रो कुरा केही पनि छैन हैन, सबै कुरा एकदम सिम्पल नै छ। अब त्यसपछि मैले यहाँ चाहिँ एउटा नयाँ कुरा के गरेको छु भन्दाखेरि यहाँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ अब इनपुट टाइप इक्वल टु नम्बर गर्दाखेरि के हुन्छ भन्दाखेरि अप गर्ने डाउन गर्ने त्यो चाहिँ हाम्रो एउटा बटन क्रिएट हुन्छ र त्यसलाई मैले रिमुभ गर्नको लागि चाहिँ यो कोड लेखेको छु। यहाँ तपाईले देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ के गरेको छु भन्दाखेरि सुडो एलिमेन्ट युज गरेको छु इनर स्पिन बटन भन्ने। त्यसपछि मैले के गरेको छु भन्दाखेरि एपरियन्स चाहिँ नि नन गरेको छु। ओके, तपाईले चाहिँ यो कोड गर्नु होला। त्यसपछि के हुन्छ भन्दाखेरि त्यो इनपुट टाइप इक्वल टु नम्बर हुँदाखेरि जुन बटन आउँछ त्यो बटन चाहिँ हाम्रो डिसेबल हुन्छ अथवा हराउँछ है। सो अब चाहिँ हामी डाइरेक्ट के गरौँ भन्दाखेरि script.js मा जाउँ र त्यसपछि हामीले चाहिँ अब जावास्क्रिप्टको कोड गरौँ। अब त्यसपछि अब हामीले सबैभन्दा पहिले चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि यो जुन हाम्रो सेल्सियस र फरेनहाइट इनपुट बक्स छ त्यही भएर सबैभन्दा पहिले चाहिँ हामीले के गरौँ भन्दाखेरि दुईवटा इनपुट बक्सलाई चाहिँ सिलेक्ट गरौँ। त्यसको लागि तपाईले यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ यो इनपुट बक्स छ सेल्सियसको लागि त्यसलाई मैले क्लास दिएको छु सेल्सियस। त्यसैगरी फरेनहाइटको लागि चाहिँ मैले क्लास दिएको छु फरेनहाइट। त्यसपछि तपाईले के गर्नुस् भन्दाखेरि लेट अब सेल्सियसको लागि सी दिनुस्, सी इक्वल टु तपाईले चाहिँ त्यसपछि डकुमेन्ट डट क्वेरी सेलेक्टर, त्यसपछि तपाईले चाहिँ के दिनुस् भन्दाखेरि CLSIUS सेल्सियस। ओके, अब त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि फरेनहाइटको लागि एफ मात्र दिनुस्, त्यसपछि एफ तपाईले चाहिँ डकुमेन्ट डट क्वेरी सेलेक्टर, त्यसपछि तपाईले चाहिँ FAHRENHCIT फरेनहाइट। ओके, त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसमा चाहिँ नि अब भ्यालु इनपुट हुने बित्तिकै हामीले चाहिँ त्यसलाई कन्भर्ट गर्नुपर्ने छ। त्यही भएर यहाँ चाहिँ हामीले के गर्न सक्छौं भन्दाखेरि इनपुट भन्ने इभेन्टलाई युज गर्न सक्छौं। त्यसपछि तपाईले के गर्नुस् भन्दाखेरि c.add_listener, त्यसपछि यसमा चाहिँ इनपुट भनेर दिनुस्। त्यसपछि अब तपाईले चाहिँ एउटा फंक्सनको नाम दिनुस्। अब हामीले चाहिँ यहाँ के गर्न गइरहेका छौं भन्दाखेरि सेल्सियसलाई फरेनहाइटमा कन्भर्ट गर्न गइरहेका छौं। त्यही भएर तपाईले चाहिँ के दिनुस् भन्दाखेरि सेल्सियस टु फरेनहाइट भनेर दिनुस्। अब त्यसैगरी तपाईले चाहिँ नि अब हाम्रो फरेनहाइटमा चाहिँ कुनै डेटा इनपुट भयो भने हामीले त्यसलाई चाहिँ सेल्सियसमा कन्भर्ट गर्नु पर्यो। त्यही भएर तपाईले चाहिँ फरेनहाइटमा पनि के गर्नुस् भन्दाखेरि इभेन्ट लिस्नर अप्लाई गर्नुस्। त्यसपछि f.add इभेन्ट लिस्नर, त्यसपछि यसमा इनपुट, त्यसपछि तपाईले चाहिँ फंक्सनको नाम दिनुस्। त्यसपछि यहाँ चाहिँ के गर्नुस् भन्दाखेरि फरेनहाइट टु तपाईले सेल्सियस भनेर दिनुस्। अब तपाईले के गर्नुस् भन्दाखेरि जुन हाम्रो सेल्सियस टु फरेनहाइट भन्ने फंक्सन छ त्यसलाई चाहिँ डिफाइन गर्नुस्। अब हेर्नुस् हामीले चाहिँ सेल्सियसलाई फरेनहाइटमा कसरी कन्भर्ट गर्छौं भन्दाखेरि अब यो चाहिँ एकदमै सिम्पल फर्मुला छ है, तपाईहरुले चाहिँ लोअर क्लासमा पढिसक्नु भएको छ। र त्यो फर्मुला के हो भन्दाखेरि सेल्सियस, त्यसपछि चाहिँ यसमा सेल्सियस है डिवाइड बाइ 100, सेल्सियस डिवाइड बाइ 100, त्यसपछि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यो इक्वल टु f-32 अनि त्यसपछि चाहिँ हाम्रो f-32 इक्वल टु सो यहाँ चाहिँ के हुन्छ भन्दाखेरि डिवाइड बाइ हाम्रो चाहिँ 180 हुन्छ है। हामीले यही फर्मुलालाई युज गरेर के गर्छौं भन्दाखेरि कन्भर्जन चाहिँ परफर्म गर्छौं। सो अब चाहिँ हामीले के गरौँ भन्दाखेरि सेल्सियसलाई हामीले फरेनहाइटमा कन्भर्ट गर्ने हो। सो सबैभन्दा पहिला चाहिँ हामीले सेल्सियसको भ्यालुलाई गेट गरौँ। त्यसको लागि तपाईले के दिनुस् भन्दाखेरि लेट CS भनेर दिनुस् है। त्यसपछि तपाईले के गर्नुस् भन्दाखेरि अब CL भनेर दिनुस् है। लेट CL इक्वल टु तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि अब हाम्रो चाहिँ त्यो भ्यालु कहाँ छ भन्दाखेरि c.value मा छ। त्यसपछि c.value दिनुस्। अब त्यसपछि हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब सेल्सियसलाई फरेनहाइटमा कन्भर्ट गर्नु पर्यो। सो त्यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि लेट FAH भनेर दिनुस् है फरेनहाइटको लागि। अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि फरेनहाइटमा कन्भर्ट गर्नु पर्यो। सो त्यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि 180 डिवाइड बाइ 100 इन्टु c प्लस 32 है। सो हाम्रो चाहिँ त्यो फर्मुला भयो। सो त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि 180 डिवाइड बाइ 100 अनि त्यसपछि 100 अनि त्यसपछि तपाईले चाहिँ इन्टु त्यसपछि के गर्नुस् भन्दाखेरि
सी अब सी चाहिँ हाम्रो के भयो भन्दाखेरि सिएल भयो त्यस पछाडी तपाईले चाहिँ प्लस त्यस पछाडी यहाँ चाहिँ तपाईले 32 दिनुस् सो यो चाहिँ हाम्रो फर्मुला भयो अब तपाईले के गर्नु पर्यो भन्दाखेरि अब जुन हाम्रो चाहिँ कन्भर्ट भयो भ्यालु हैन फरेनहाइटमा हाम्रो कन्भर्ट भइसकेको छ अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यो इनपुट बक्समा सो गर्नु पर्यो सो त्यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि f.value सो यसमा चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि fah भनेर असाइन गर्नुस् अब त्यस पछाडी तपाईले यहाँ चाहिँ कुनै भ्यालु हाल्नु भयो भने जस्तै मैले 12 हाने त्यस पछाडी त्यहाँ तपाईले देख्न सक्नुहुन्छ त्यो चाहिँ हाम्रो कन्भर्ट भइसकेको छ अब त्यस पछाडी मैले यहाँ चाहिँ 0 हाने त्यस पछाडी तपाईले त्यहाँ देख्न सक्नुहुन्छ 32 आएको छ र त्यसैगरी अब मैले चाहिँ 34 हाने भने त्यस पछाडी त्यहाँ देख्न सक्नुहुन्छ त्यसैगरी अब मैले चाहिँ अब 38 हाने त्यस पछाडी तपाईले त्यहाँ देख्न सक्नुहुन्छ त्यसैगरी मैले चाहिँ 37 हाने त्यस पछाडी तपाईले त्यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ भ्यालु कन्भर्ट भएको छ त्यस पछाडी यहाँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो पोइन्ट पछाडी चाहिँ धेरै भ्यालु आएको छ अब तपाईले यसलाई चाहिँ हटाउन चाहनुहुन्छ भने के गर्नुस् भन्दाखेरि अब हेर्नुस् त हाम्रो चाहिँ यदि कुनै पनि भ्यालु हैन कन्भर्ट हुँदाखेरि इन्टिजर छ भने त हामीले त्यसलाई केही गर्न आवश्यक छैन सो त्यो चाहिँ इन्टिजर छैन भने मात्र हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यो पोइन्ट पछाडी कतिवटा डिजिट चाहिँ लिने भन्ने कुरा चाहिँ हाम्रो बल्ल आउँछ सो त्यही भएर हामी चाहिँ इन्टिजर छैन भने मात्र यो काम गर्नु पर्यो सो त्यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि यहाँ चाहिँ एउटा कन्डिसन चेक गर्नुस् है इफ तपाईले यहाँ चाहिँ नट अपरेटर दिनुस् त्यसपछि तपाईले के गर्नुस् भन्दाखेरि यहाँ चाहिँ नम्बर डट त्यसपछि इज इन्टिजर भन्ने हामीसँग चाहिँ मेथड छ त्यसमा चाहिँ तपाईले एफए यसलाई पास गर्नुस् है फरेनहाइट चाहिँ यदि यो चाहिँ हाम्रो इन्टिजर होइन भने है इन्टिजर होइन भने हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि फरेनहाइटलाई कन्भर्ट गर्नु पर्यो सो त्यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि फरेनहाइट इक्वल टु फरेनहाइट इन्टु त्यसपछि तपाईले सरी इन्टु हैन डट त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि टु फिक्स त्यसपछि अब तपाईले चाहिँ पोइन्ट पछाडी कति भ्यालु दिन चाहनुहुन्छ नि कतिवटा डिजिट दिन चाहनुहुन्छ त्यो चाहिँ तपाईले यहाँ स्पेसिफाई गर्नुस् हैन त्यसपछि तपाईले चाहिँ अब सेमिकोलन दिनुस् अब त्यसपछि चाहिँ अब के हुन्छ भन्दाखेरि यो प्रब्लम सल्भ हुन्छ अब त्यसपछि तपाईले यहाँ चाहिँ के गर्नुभयो भन्दाखेरि 37 दिनुभयो भने त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ पोइन्ट पछाडी तीनवटा भ्यालु मात्रै आएको छ अब त्यसैगरी मैले चाहिँ के गरे भन्दाखेरि 37 लाई मैले चाहिँ ब्याक स्पेस हटाउँछु त्यसपछि यहाँ देख्न सक्नुहुन्छ अब 3 कति हुन्छ हैन फरेनहाइटमा कन्भर्ट गर्दाखेरि त्यो सो हुन्छ त्यसैगरी मैले चाहिँ ब्याक हटाए भने त्यसपछि यहाँ देख्न सक्नुहुन्छ भ्यालु त केही पनि छैन तर पनि हाम्रो चाहिँ यहाँ देखाइरहेको छ सो यसलाई फिक्स गर्नको लागि तपाईले के गर्नुस् भन्दाखेरि सो इफ हेर्नुस् त इफ हाम्रो चाहिँ जुन हाम्रो सेल्सियस छ त्यो चाहिँ इक्वल टु इम्टी छ भने तपाईले के गर्नु पर्यो भन्दाखेरि फरेनहाइटलाई पनि तपाईले इम्टी गरिदिनु पर्यो सो f.value सो यसमा पनि तपाईले के गर्नुस् भन्दाखेरि इम्टी असाइन गर्नुस् अब एल्स छैन भने तपाईले चाहिँ बल्ल यो काम गर्नु पर्यो है सो एल्स त्यसपछि एल्समा चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि यो जुन हाम्रो अघिको कोड छ यसलाई चाहिँ तपाईले यहाँ पेस्ट गर्नुस् ओके अब त्यसपछि तपाईले यसलाई सेभ गर्नुभयो भने र त्यसपछि तपाईले यहाँ चाहिँ डेटा हाल्नुस् जस्तै म चाहिँ 67 हाने त्यसपछि म चाहिँ यहाँ ब्याक स्पेस हटाउँछु त्यसपछि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ भ्यालु केही छैन भने हाम्रो फरेनहाइटमा पनि केही भ्यालु पनि सो हुँदैन साथीहरु भिडियो मन परिरहेको छ भने यस्तै प्रोजेक्ट्सहरुको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र साथीहरु भिडियो लाइक गर्नुको साथसाथै अरु साथीहरुसँग पनि शेयर गर्नु होला अब त्यसैगरी तपाईहरुले चाहिँ अब फरेनहाइटलाई चाहिँ सेल्सियसमा पनि सजिलैसँग कन्भर्ट गर्न सक्नुहुन्छ सो त्यसको लागि तपाईले के गर्नुस् भन्दाखेरि फंक्सन त्यसपछि फरेनहाइट टु सेल्सियस त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि अब यही कोडलाई चाहिँ तपाईले कपी पेस्ट गर्नुस् अब त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि अब हामीले चाहिँ फरेनहाइटलाई सेल्सियसमा कन्भर्ट गर्न गइरहेका छौं सो त्यही भएर अब हामीले चाहिँ के गर्नु पर्यो यहाँ चाहिँ फरेनहाइटको भ्यालु चाहिँ गेट गर्नु पर्यो सो त्यसको लागि तपाईले यहाँ चाहिँ के गर्नुस् भन्दाखेरि fah भनेर भेरिएबल दिनुस् हैन सो यहाँ चाहिँ हाम्रो देख्न सक्नुहुन्छ हाम्रो f छ सो यसको भ्यालु चाहिँ हामीले गेट गर्यौं त्यसपछि यदि यो चाहिँ हाम्रो fah चाहिँ के छ इम्टी छ भने तपाईले चाहिँ के गर्नु पर्यो भन्दाखेरि c.value चाहिँ इम्टी गर्नु पर्यो है सो यो चाहिँ हाम्रो फरेनहाइटमा कुनै पनि भ्यालु छैन भने तपाईले सेल्सियसमा पनि के गर्नु पर्यो भन्दाखेरि इम्टी गर्नु पर्यो अब त्यसपछि एल्स पार्टमा चाहिँ तपाईले के गर्नु पर्यो भन्दाखेरि सेल्सियसमा कन्भर्ट गर्नु पर्यो सो त्यसको लागि चाहिँ सी दिनुस् अब फर्मुला के हुन्छ भन्दाखेरि यहाँ तपाईले देख्न सक्नुहुन्छ सेल्सियसमा हामीले लानको लागि चाहिँ के हुन्छ भन्दाखेरि 100 डिवाइडेड बाइ 180 इन्टु f - 32 हुन्छ सो त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि यसमा चाहिँ तपाईले अब 100 हैन तपाईले 100 त्यसपछि चाहिँ अब के हुन्छ भन्दाखेरि डिवाइडेड बाइ 180 अनि इन्टु तपाईले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसमा चाहिँ हाम्रो फरेनहाइट त्यसपछि यहाँ चाहिँ तपाईले माइनस तपाईले 32 दिनु पर्यो है सो त्यसपछि तपाईले 32 दिनुस् अब यहाँ सी को सट्टा तपाईले चाहिँ के दिनुस् भन्दाखेरि सीएल भनेर दिनुस् हैन सो त्यसपछि तपाईले यहाँ चाहिँ सीएल भनेर दिनुस् त्यसैगरी अब यहाँ चाहिँ तपाईले अब जहाँ जहाँ तपाईको चाहिँ एफएच छ त्यहाँ चाहिँ तपाईले सीएल भनेर दिनुस् सो यति गरिसकेपछि हाम्रो चाहिँ अब फरेनहाइटबाट चाहिँ हाम्रो सेल्सियसमा पनि कन्भर्ट हुन्छ सो त्यसपछि अब जस्तै मैले चाहिँ यहाँ के दिए भन्दाखेरि जस्तै -40 भनेर दिए त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ अब आउटपुट चाहिँ आएको छैन है सो समथिङ केही चाहिँ एरर छ त्यसपछि तपाई चाहिँ अब इन्स्पेक्ट गर्नुस् त्यसपछि कन्सोलमा जानुस् हैन सो त्यसपछि यहाँ चाहिँ मैले अब केही हाने है त जस्तै अब -80 हाने त्यसपछि एरर त केही पनि आएको छैन सो हाम्रो चाहिँ लजिकल एरर भइरहेको छ यसमा है
सो यहाँ तपाईले देख्न सक्नुहुन्छ हामीले चाहिँ एउटा सानो मिस्टेक गरेका छौं त्यो भने के हो भन्दाखेरि अब हामीले भ्यालु सो गर्नुपर्ने त कहाँ हो भन्दाखेरि अब फरेनहाइट को भ्यालु चाहिँ हामीले सेल्सियसमा सो गर्नुपर्ने हो नि त सो मैले चाहिँ यहाँ के गरेको छु भन्दाखेरि आफ्नै लेखिरहेको छु सो त्यही भएर तपाईले यहाँ चाहिँ के गर्नुस् भन्दाखेरि c.भ्यालु दिनुस् अब त्यसपछि यहाँ चाहिँ मैले सेल्सियसमा कुनै भ्यालु हान्छु जस्तै अब मैले चाहिँ यहाँ 40 हाने त्यसपछि तपाईले देख्न सक्नुहुन्छ हाम्रो करेक्ट आएको छ त्यसैगरी मैले चाहिँ यहाँ अब 37 हाने त्यसपछि तपाईले त्यहाँ देख्न सक्नुहुन्छ 98.6 आएको छ अब त्यसैगरी म चाहिँ के गर्छु भन्दाखेरि 98.6 हान्छु त्यसपछि देख्न सक्नुहुन्छ त्यो पनि करेक्ट छ त्यसैगरी यहाँ चाहिँ मैले अब 40 हाने भने त्यो पनि ठीक छ हैन अब त्यसैगरी मैले चाहिँ यहाँ 0 हाने भने त्यसपछि त्यहाँ तपाईले देख्न सक्नुहुन्छ त्यो पनि ठीक छ अब मैले चाहिँ यहाँ 32 हाने भने त्यसपछि तपाईले देख्न सक्नुहुन्छ 0 आएको छ सो साथीहरु यसरी तपाईहरुले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि जावास्क्रिप्टमा टेम्परेचर कन्भर्टर बनाउन सक्नुहुन्छ अब यति गरिसकेपछि तपाईहरुले चाहिँ सजिलैसँग टेम्परेचर कन्भर्टर बनाउन चाहिँ जान्नु भयो अब तपाईहरुले चाहिँ जुनसुकै कन्भर्टर बनाउन पनि सक्नुहुन्छ तपाईहरुले लेन्थ कन्भर्टर बनाउन सक्नुहुन्छ त्यसैगरी तपाईहरुले चाहिँ करेन्सी कन्भर्टर बनाउन सक्नुहुन्छ सो तपाईहरुले चाहिँ डिफरेन्ट कन्भर्टरहरु चाहिँ ट्राई गर्नु होला र त्यसपछि तपाईहरुले त्यसलाई चाहिँ आफैले बनाउनु होला साथीहरु यदि तपाईहरुले जावास्क्रिप्ट सँग रिलेटेड अरु प्रोजेक्ट्सहरु हेर्न चाहनुहुन्छ भने यो राइट साइडको प्लेलिस्ट एक्सेस गर्नु होला र साथीहरु आजको लागि यति नै म तपाईहरुसँग अर्को इन्ट्रेस्टिङ भिडियोको साथ भेट हुनेछु थ्यांक यू फर वाचिङ